सेंचुरी कमर्शियल बैंक, सरल बैंकिंग सबैका लागि। हजुर, अब आज त गोल्ड 500 थाहा भए थिएन किनभने मेरो मेन इभेन्टै होइन, तर पाएर मेरो त सबभन्दा अल अफ द मेडल्स अफ अल फोर यो त सबभन्दा मलाई इम्प्रेसिभ लाग्यो। पिबी पनि भयो अनि खै के पनि भन्नु परेन। मलाई त आइ एम एक्सट्रिमली हम्बल्ड, अब सबैजनाले एकदम सपोर्ट दिएर आई जस्ट होप देयर आर मोर पिपल हु क्यान ब्रेक माई रेकर्ड। अब एज गुड एज इज मेरो रेकर्ड बनाएर अर्को मान्छेले पनि ब्रेक गरेर एकदम धेरै राम्रो हुन्थ्यो। हजुर, केही पनि सुनेन। अब यो त इन्फ्रास्ट्रक्चर कस्तो छिटो बिल्ड भयो, पानी पनि तताएको थियो अनि एकदम रमाइलो। यो मेरो सबभन्दा फेभरेट मिट। हजुर, अब यो वर्ष नयाँ कोच राखेर नयाँ ट्रेनिङ प्रोग्राम गरेर यस्तो यस्तो भएको थियो। अब थाहा थिएन यस्तो 4 गोल पाउँथ्यो, अब मलाई त एकदम खुसी भएर हाम्रो हजुर के पनि सुन। अब धेरै प्याटी खाना खानु भएन, मेरो सबभन्दा आलु तारेको कति 1 खान नसकेर अब घर गएर त्यो मात्रै खाने। हजुर, आई थिङ्क माई फेभरेट वान यो आज नै के हो 100 freestyle। यस्तो सानो मार्जिन थियो, मलाई थाहै थिएन त्यो क्राउडले सिधाएर क्राउडले कस्तो आवाज बनाएको थियो। हेर्नै डर लाग्यो, म जितेको के ऊ जितेको, अनि हेरेर मेरो साथ गयो। अनि स्पेसली अनुराध दिदी आएर एकदम स्पेसल थियो। अनि जस्तो यो यो दिन सबै दिन स्पेसल रह्यो, हाम्रो लागि त एकदम स्पेसल रह्यो, तपाईँको लागि स्पेसल रह्यो, तर तपाईँको लागि चाहिँ यो सालभरि सबभन्दा स्पेसल मोमेन्ट चाहिँ कुन चाहिँ भयो? खै अब रिले टिमसँग एकदम राम्रो भयो किनभने लास्ट हाफमा हामी मेडल त जितेको थिएन, हाम्रो धेरै एक्सपेक्टेसन्स थिएन अर्को देशबाट। अब हामीले 3 ब्रन्ज ल्याएर अब नेपालले अर्को देशहरूलाई नयाँ कम्पिटिसन हुन्छ, अब वी क्यान ओन्ली मुभ फर अब अहिलेबाट। मेरो फ्यामिली, मेरो प्यारेन्ट्स, एकदम बिहान जहिले पनि उठाएर मलाई स्विमिङ लगेर स्कुल लग्छ, अनि मेरो अफिसमा मेरो ग्रान्ड ड्याडको बर्थडे भोलि नै छ, अनि मेरो ग्रान्डमा मेरो भाइसँग घरमा बसिरहेको छु किनभने ऊ त सानै छ, गाह्रो हुन्छ हालेर। अनि मलाई मेरो लेट ग्रेट ग्रान्ड फादर यहाँ त्यो क्रिकेट खेल्थ्यो, उसलाई पनि डेडिकेट गर्ने आई माई लेट ग्रेट ग्रान्ड प्यारेन्ट्स। हजुर, मेरो कोच चाहिँ एभ्री डे टेक्स्ट गर्थ्यो, फोन पनि गर्थ्यो। हजुर, हो उसले त मेरो कति 4 आयो अगाडि साफ किन्छ गाडी, उ त मेरो सबै सेट्स दिएर सबै भयो। अब छोड्ने इभेन्टले आफैलाई भन्नुपर्छ, कोचलाई कोच हुन्छ कि हुँदैन मात्रै भन्न सक्छ। गौरीकाजी जस्तो तपाईँको मम्मीले गरेको कन्ट्रिब्युसनलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले एज अ स्विमिङ मम भनेर उहाँले सोसियल मिडियामा लेख्नु नै भएको छ, हाउ डु यु रिमेम्बर हर एज अ मम? हजुर, सबैजना ऊ कस्तो पुसी पुसी हो होइन, सी पुसी त होइन, सी सपोर्ट गर्छ अनि धेरै मान्छेलाई पुसी भन्न थाल्छ होइन। अब फर अर्को मान्छेहरूको स्विमिङ स्विम द बिगेस्ट सपोर्ट इज फ्रम यर प्यारेन्ट्स, सबभन्दा राम्रो सपोर्ट मेरो प्यारेन्ट्सबाट, एन्ड माई मम हेल्प मी सो मच। अब स्विमिङले ड्राइभ गर्छ, खाना बनाउँछ, एकदम धेरै गर्छ।
अब पहिला त अर्को सागबाट त्यो नेक्स्ट इयर त ओलम्पिक्स पहिला हेर्न पर्छ अनि मात्रै त्यो अर्को कम्पिटिसनलाई हेर्न पर्छ खोइ अब हेर्न पर्छ के हुन्छ त्यहाँ अहिले के हो अब यहाँ नेपाल अब थोरै टाइम छ यहाँ बस्न अब त्यसै हाफ फन नेपालमा बसेर मेरो नेक्स्ट थाहा छ तर स्विमिङ त छ तर म अझै बच्चा नै छु अनि फन फन पर्छ अब एक एक दुई वर्षमा एक दुई वर्ष एक दुई हप्ता मात्रै बस्न लाएको छु नेपाल अहिलेसम्म अनि घर गएर मेरो फ्यामिलीसँगै बस्छु अबको तपाईँको तपाईँको यादव त भइहाल्यो अब यो ओलम्पिक खेल्नु भयो यति धेरै अब आई डोन्ट लुक टु फार फ्युचरमा किनभने यु हेभ टु लुक एट सर्ट टर्म एम्स अनि मात्रै हेर्नुपर्छ मेरो पहिला त्यो ओलम्पिकलाई क्वालिफाई त गर्नुपर्छ अब मार्चमा फिन क्वालिफाइड कम्पिटिसन गर्छु अनि त्योबाट हेर्नुपर्छ अब अहिले भन्न ड्रिङ्क्स नहोस् अब हेर्नुपर्छ कस्तो हुन्छ हजुर अब मलाई त ओलम्पिक्स त कति 9 महिना जति छ अब पहिला क्वालिफाई त हुनुपर्छ मात्रै त्यो मात्रै सोच्नुपर्छ अब आई जस्ट थिङ्क द्याट देयर इज नो एज द्याट यु क्यान स्टार्ट स्विमिङ अब एउटा बच्चा 6 वर्ष हुन्छ ओर समवन हु इज 30 इयर्स ओल्ड इट डजन्ट म्याटर यु जस्ट डु आफ्टर इन्जोयमेन्टसँग ओके अब यो यो गो यो मेडलहरू तपाईँको छ यति धेरै यो मेडलले तपाईँलाई कतिको बुस्ट गरेको छ अब फेरि खेल्नको लागि चाहिँ कतिको यो एक घाँटीमा पनि यति धेरै मेडल छ कतिको तपाईँलाई बुस्ट गरेको छ अथवा के गरेको छ मेडलले चाहिँ तपाईँलाई मलाई त एकदम खोइ यस्तो ह्याप्पी भएर केही पनि भन्न मिलेन यो सबै मेरो थाहा थिएन आउँथ्यो आएर मलाई त एकदम सक थियो हजुर अलिक गरम छ